सकभर चाहिँ देशको धेरै संवेदनशील विषयमा म सार्वजनिक रूपमा म बोल्न रुचाउँदैन अनि कारण चाहिँ तपाईले भन्नुभएको कारण हो स्वाभाविक रूपमा मान्छेहरू चाहिँ अब विदेशीको के हैसियत एउटा कुरो हुन्छ है थप चाहिँ जासुसी हो कि छानबिन गर्न आएको हो कि दलाल हो कि कहाँबाट आएको हो कि र यो हाम्रो मामला हो जुन एकदम सही कुरो हो अब नेपाल थाहै गर्ने विषय हो र यो विषय नेपालको भविष्यको लागि धेरै निर्णायक कुरो पनि हो मलाई लाग्छ अर्कोतर्फ तपाईले भन्नुभए जस्तै मैले धेरै वर्ष अघिदेखि नै है विभिन्न विषयमा अध्ययन गर्न आएको छु मैले सामान्य रूपमा विद्यार्थी भएर म पीएचडी को अनुसन्धान विद्यार्थीको अनुसन्धान गर्ने क्रममा नेपाल पुगे 40 सालमा पहिलो पटक जस्तो लाग्छ अनि लाहुरेको इतिहासको बारेमा लामो अध्ययन गरेर फर्के डिग्री पुरा गरे यहाँ प्राध्यापकको काम गर्न सुरु गरे यो चाहिँ धेरैको सामान्य कथा हो मलाई चाहिँ अनैतिकसम्म लाग्यो है नेपालको केही ज्ञानको आधारमा थोरै भए पनि यहाँको मध्यमवर्गको तलब खाने अनि समरमा होला अलिकति अध्ययन गर्न आउन पाउने अनि नेपालको एक्सपर्टको रूपमा अरूलाई है प्रस्तुत गर्छन् नि मलाई त पुगेन त्यो कुरा अनि अब गत 25 वर्ष होला यो प्राध्यापकको काम चाहिँ छोडेर नेपालमा विभिन्न अध्ययन र आन्दोलनलाई सघाउने काम चाहिँ गर्ने आएको छु त्यसैले त्यो जुन विषयहरू सुनाउनु भयो यो चाहिँ स्वाभाविक रूपमा नेपालको तत्कालको धेरै चाहिँ महत्त्वपूर्ण है सवालहरूमा म पनि एक प्रकार सहभागी भए म अध्ययन गरे अनि गर्दै यहाँसम्म पुगे डाक्टर टेसन तपाई क्यानाडामा जन्मिनु भयो हजुर त्यसपछि अहिले तपाई अमेरिकाको नागरिक हुनुभयो त्यहाँ स्थायी रूपले बसोबास गरिरहनु भएको छ नागरिक होइन है स्थायी रूपले बसोबास अमेरिकामा बसोबास गर्दै हुनुहुन्छ त्यहाँको विश्वविद्यालयसँग तपाईँ आबद्ध हुनुहुन्छ अलि अगाडि तपाईँ मार्टिन चौतारीमा पनि आबद्ध हुनुहुन्थ्यो र तपाईँ त्यसको फाउन्डर जर्नलको फाउन्डर पनि हुनुहुँदो रहेछ भनेपछि अब तपाईँ एउटा कम्फोर्ट जोनमा हुनुहुन्छ तपाईँ एउटा सम्पन्न राष्ट्रमा हुनुहुन्छ नेपालको यति गम्भीर विषय जो यहाँका बुद्धिजीवी चाहेर पनि बोल्न चाहन्न देखिन चाहन्न यो विषयलाई कुनै पनि हालमा उजागर गर्न चाहदैन एक तबका मौन बस्न चाहन्छन् एउटा ठुलो तबका जसरी पनि एमसीसी लाई पास गर्नुपर्छ भन्नेमा छ एउटा घटक चाहिँ वाम घटकसँग जोडिएका र अरू स्वतन्त्र बुद्धिजीवी पनि सानो संख्यामा यो राष्ट्रको लागि खतरा छ भनिरहेको छ भनेपछि तपाईँ मौन बसे पनि हुन्थ्यो तपाईलाई किन यसरी बोलाउँ लाग्यो यो एमसीसी को बारेमा र तपाईले त आफ्नो पोस्टिङहरुमा सामाजिक सञ्जालमा यो एमसीसी लाई त खारेजै गरौँ भनेर लेखिदिनु भएको रहेछ यति ठुलो किसिमको तपाईलाई निर्णय गर्ने एउटा कसरी संकल्प भयो तपाईलाई यो किन यसरी बोल्न मन लाग्यो नेपाल सम्बन्धी अब नेपालमा अहिले वामपन्थी बनिने सरकार छ जो जनताले निर्वाचित गरेर रोजेका छन् है उहाँहरूको घोषणा पत्र हेर्दाखेरि है हामी मान्नुपर्छ त्यही कुराको आधारमा जनताले रोजेका छन् है तिनीहरू त्यसको ठिक विपरीत काम गरिरहेका छन् अब तिनीहरू आउँदा जुन व्यवस्था थियो यो संसारभरिको कुरो हो एकदम चर्को ढङ्गले उदारवादी अर्थतन्त्र हर ठाउँमा लागू गर्ने भन्ने अभियान त चलिरहेको छ संसारभरि त्यसैले उहाँहरूलाई सजिलो हुन्छ कि म भन्दैन मेरो अलिकति अनुभव पनि छ यो सरकारसँग पहिलेको सरकारहरूसँग काम गर्न धेरै गाह्रो छ यो ढोनो डाटाहरू को अवधारणा नीति
कार्यक्रम सब तयार हुन्छ यिनीहरू पेसा सहित त्यो पेश गर्छन् त्यसको प्रतिरोधमा कि त्यसबाट नेपालको लागि उचित नेपालको लागि सहयोगी चीज जिक्नु अनि बाँकी चाहिँ नलिनु चाहिँ बहुत चुनौतीपूर्ण कुरा छ न तर तिनीहरू यस्तो देख्छ कि तिनीहरू त्यो प्रयत्नमा पनि छैन बरु वैचारिक कारणले हो कि अरू कारणले हो यो चाहिँ नेपालीहरूलाई भन्ने हो तर तिनीहरू त्यही एजेन्डा चाहिँ पुरा लागू गर्नेमा हिँडेका छन् अनि त्यही सिलसिलामा यो एमसीसी पारित गर्नेमा पुगेका छन् अब मेरो यो संवेदनशील कुरामा नबोल्ने अलिकति हिचकिच है मैले छाती राख्नु पर्यो जस्तो लाग्छ नेपालभित्र पनि एकनाथ त छैन नि है वर्गहरू छन् विभिन्न कुरा छन् अनि अहिले जो यो लागू गर्न खोजिरहेका छन् है तिनीहरू त गरिखाने मान्छे होइनन् अहिले है गरिखाने मान्छेहरूको लागि यो यति नोक्सानी हुन्छ कि उहाँहरूलाई सम्झेर बोर्डरमा अलपत्रहरू सम्झेर आदि क्वारेन्टिनमा अलपत्र भएकाहरू सम्झेर मैले बोल्नु पर्यो जस्तो लाग्छ डाक्टर डेसन भनेपछि तपाईले बोल्नु भयो नेपालको एमसीसी बारे तर सोझै खारेजै गरौँ भन्ने निष्कर्षमा कसरी पुग्नु भयो के चीज त्यस्तो छ जो चाहिँ नेपालको यो एमसीसी चाहिँ भविष्यको लागि यति खतरा छ भन्ने तपाई अमेरिकामा बसिरहनु भएर पनि महसुस भइरहेछ हजुर अब जहाँबाट पनि यसको दस्तावेजहरू पढ्न सकिन्छ हैन एउटा दुःखद कुरा जलनाथजीको एउटा चाहिँ भिडियो अन्तर्वार्तामा उहाँले यो कार्यदल बनाइसकेपछि हामी चाहिँ सबै डकुमेन्टहरू जम्मा गर्यो सहायक सम्झौताहरू सहित उहाँले भन्नुभयो न र सबै हेर्नु भ्याएन तर धेरै नै हेर्यो उहाँले भन्नुभयो मलाई अलि झस्के हैन किनकि अब यस्तो गम्भीर कुरामा जानभन्दा अगाडि त सरकारका सबै जिम्मेवार मान्छे पार्टीका सबै नेतृत्वका मान्छेहरू राम्रोसँग हरेक डकुमेन्ट चाहिँ हेरिसक्नु पर्यो नि हैन अनि त्यो चाहिँ भएन रहेछ र यो कुरा किन खारेज हुनुपर्छ संशोधन गर्ने हुँदैन भन्ने कुरामा फेरि सरकार पार्टीको प्रवक्ता पनि जस्तो लाग्छ धेरै विरोध सुरु भइसकेपछि के भन्न थालेछन् भने नेपालको हित हुने गरी हामी गरौँला भन्ने खालको कुरा आयो यसको नेपालको हित को रूप हुनै सक्दैन यसको बनावटदेखि नै यो नेपालको हित विपरीत छ छोटकारीमा भन्ने हो भने बाहिरबाट यो लुटपाट हो अनि भित्रबाट चाहिँ यो स्व उपनिवेशीकरण नै हो जुन कुरामा नेपाल जानै चाहँदैन नि डाक्टर डेसन तपाईले यो नेपालको लागि हितकारी हुनै सक्दैन भन्नुभयो तर यहाँ एउटा ठुलै समूह चाहिँ यो आजै अहिले नै पारित गर्नुपर्छ यो पारित नगरिएमा निकै ठुलो मूल्य नेपालले चुकाउनु पर्छ नेपाललाई हानि मात्रै हुन्छ भनिरहनु भएको छ नि त अब ठुलठुलो विश्वविद्यालय अझै अमेरिकन विश्वविद्यालय हार्वर्ड विश्वविद्यालय क्याम्ब्रिज यस्ता ठुलठुला विश्वविद्यालयबाट एउटा दीक्षित भएर आउनुभएका एकदमै नेपालमा चाहिँ बुद्धिजीवी एउटा राम्रो इज्जत कमाएका व्यक्तिहरूले पनि यस्तो कुरा गरिरहनु भएको छ भनेपछि तपाईले देख्नु भएको र उहाँहरूले देख्नु भएको बीचमा यति ठुलो खाडल कसरी उत्पन्न भयो यो विचारधारात्मक चाहिँ अन्तर हो यो अब म इकोनोमिस्ट होइन न अब कतिपय तपाईले अहिले उल्लेख गर्नुभएको मान्छेहरू इकोनोमिस्ट छन् हार्वर्डको पनि कताको पनि हैन अब हार्वर्डबाट चाहिँ इकोनोमिस्ट हुने चाहिँ धेरै चाहिँ अब प्रगतिशील खालको शिक्षा त्यहाँ त पाउँदैन है विविध हुन्छ तर पोलिटिकल इकोनोमी हुँदैन यो उदारवादी चाहिँ अर्थतन्त्रको कुरा सिकाउँछन् हैन
त्यसैले त्यसको पक्षमा हुने अब शिक्षित त्यही हो त्यसको पक्षमा हुने स्वाभाविक पनि लाग्छ नेपालमा धेरै वर्ष अघिदेखि यस्तो खालको चाहिँ कार्यक्रम नीति लागू गर्ने चाहिँ डोनरहरू लागि परेका छन् यो 90s को स्ट्रक्चरल रिएडजस्टमेन्ट के भन्छ संरचना समायोजन सम्झिनुहुन्छ कतिपय होइन कति कठोर थियो यसको निरन्तर हो यो तर अझै कठोर भनेपछि डाक्टर डेसन तपाईले भन्नुभयो यो विचारधारात्मक अन्तरले गर्दा यति ठुलो खाडल देखियो दुई समूह बीच एउटाले यसमा नराम्रो कुरा छँदै छैन जस्तो देखिरहनु भएको छ एउटा समूहले चाहिँ यसभित्र धेरै नै ठुलो खतरा छ राष्ट्रिय स्वाधीनताको लागि सार्वभौमिकताको लागि भनिरहनु भएको छ भनेपछि फेरि यो भन्नेमा तपाईको नेपाल कम्युनिस्ट पार्टीकै कतिपय नेताको बुझाइमा पनि यो त राम्रै छ भन्नेमा छ नि त त्यसकारणले न तपाईको संसदमा पेश भयो प्रधानमन्त्री नै लामो समयसम्म यसलाई चाहिँ पास गर्ने पक्षमा ढिपी लिएरै अगाडि बढिरहनु भएको थियो परराष्ट्र मन्त्रीबाट पनि मन्त्रालयबाट र मन्त्रीबाट पनि यो ठिक छ भनेर लामो समय भनिरहेको परिप्रेक्ष्यमा पछि अलिकति फरक मतका साथ भए पनि यसलाई पास गर्नुपर्छ भनिरहेको छ भनेपछि उहाँहरूको विचारधारा त समाजवादी अझै भन्ने हो भने वामपन्थी कम्युनिस्ट विचारधाराबाट आएको व्यक्तिहरू र नेताहरूले नै यो ठिक छ भनिरहेको छ विचारधारामा पनि त ठुलो विरोधाभास देखियो नि त डाक्टर डेसन अब आशा गरौँ आफै भन्नुभएछन् हामी कास्टिक दस्तावेजहरू पढेका थिएनौँ है त्यसैले जो पक्षमा छन् तिनीहरू राम्रो अध्ययन गरेर चाहिँ खेल गर्नुहुन्छ टाइममा समय गर्नुहुन्छ कि यो चाहिँ देशको हित विपरीत कुरो हो अब कहाँबाट सुरु गर्ने एमसीसी को एउटा एकदम सरल है नारा छ है सबै कुरा त्यसबाट सुरु हुन्छ यो के हो भने आर्थिक वृद्धि गरिबी निवारण ल्याउँछ भन्ने कुरा छ है अनि तर यिनीहरूको आर्थिक वृद्धि कसरी हुन्छ भने निजीकरणबाट हर कुरोको निजीकरणबाट है जो हामी विभिन्न देशको इतिहास हेर्न सक्छौँ हामी सैद्धान्तिक कुरा मात्रै गर्न पर्दैन है यो नवोदारवादी निजीकरण गरेर तपाईको चाहिँ गरिबी निवारण हुँदैन तपाईको असमानता बढ्छ तपाईको जीडीपी बढ्ला अनि जीडीपी हेरेर आर्थिक वृद्धि चाहिँ भएकै हो भने मजाले भन्न सकिन्छ तर कसलाई पाइरहेको छ एउटा कुरा चाहिँ अर्को कुरो सार्वभौमिकताको कुरो हो सार्वभौम सत्ताको कुरो हो यो एमसीसी यसमा फरक छ यसमा के भन्छ फड्को मार्ने भन्छ होइन वामपन्थीहरू हो यो कुरा हजुर छलाङ मार्ने हो यो छलाङ मार्ने कुरो हो यो उदारवादी कुरा चाहिँ अगाडि बढ्ने सरकार चाहिँ कमजोर तुल्याउने देशको सार्वभौमिकता चाहिँ समाप्त पार्नेतिर लग्ने है काम गर्छ अब यसको डिटेलमा हामी जान सक्छौँ तर यो सम्झौता चाहिँ त्यही नै गर्छ डाक्टर डेसन त्यसो हो भने कतिपय दस्तावेजहरूको आधारमा यो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुँदा ड्राफ्टको चाहिँ तयारीहरू भएको त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुँदाखेरि यो चाहिँ अब हस्ताक्षर भएको त्यस पछाडि पनि अब अरू प्रधानमन्त्रीहरू पनि यसमा जोडिनु भएको छ जुन वामपन्थी प्रधानमन्त्रीहरू पनि हुनुहुन्छ उहाँहरूले पनि यसलाई सकारात्मक रूपले अगाडि बढाउन खोजिएको भनेपछि त उहाँहरूलाई यो कुरा तपाईले भनिरहनु भएको कुरा थाहा नै छैन कि थाहा भएर पनि बुझ पचाउनु भएको कि राष्ट्रिय घात हुने किसिमकै गतिविधिमा साँच्चै उहाँहरू लागि पर्नु भएको के लाग्छ तपाईँ एउटा आउटसाइडर बाहिरबाट हेर्दाखेरि दुवै कुरो हुन सक्छ हैन अब ती सबै व्यक्तिहरू राजनीतिक व्यक्तिहरू एउटा कुरोको पक्षमा हुने त्यो आफै विचार्ने छ कि छैन है एउटा कुरा हैन तर दुवै कुरो हुन सक्छ नेपाल चाहिँ
यो बाटोमा, यो निजीकरणको बाटोमा, यो उदारीकरणको बाटोमा धेरै अगाडि बढिसकेको छ है। तिनीहरूले गरेको काम हो त्यो, होइन, डोनरदाताहरूले फेलेको काम पनि हो त्यो। अब धेरै अगाडि बढिसकेपछि है तपाईँको ग्रामीण अर्थतन्त्र चाहिँ विसर्जन गर्ने काम चाहिँ धेरै भइसकेका छ, होइन। देश रिमिटेन्सको भरमा बसिरहेका छ, होइन। युवाहरू जस्तो पनि विदेशी नि है, न त त्यो युवा शक्ति देशमा हुन्छ, तिनीहरू चाहिँ साँच्चीकै एउटा मर्यादापूर्व जीविका खोज्छन्, होइन। त्यो खतरा चाहिँ पन्छाउने विदेशिएका छन् नीतिगत रूपमा, होइन। यो सबै कुरामा इन्भेस्टेड छ नि है। त्यसले गर्दाखेरि यो चाहिँ त्यसको सामान्य यसको श्रृङ्खलामा यो एउटा अर्को चिज आयो अनि भन्न उनीहरू ठान्न सक्छन्। अब मानवशास्त्रले अरूले कसरी हेरेका छन् भने हामी बुझ्न कोसिस गर्छौँ, म त्यही अन्दाज गर्छु है। अर्को एउटा कुरा चाहिँ तिनीहरू धेरै मान्छेहरू, पक्ष विपक्षका मान्छेहरू यसलाई अर्को एउटा विकास योजनाको रूपमा लिएका छन्। मलाई पाएको छ जुन यो एउटा विकास योजना मात्रै होइन, जति विशाल भएपछि जति पैसा आउने भए पनि यो चाहिँ वैदेशिक सहायताको नयाँ मोडल हो। यसको व्यवसायीकरण है, चर्को व्यवसायीकरण जो अमेरिका चाहिँ गरिरहेका छ है, नेपालमा मात्रै होइन। र यो व्यापार अनि यो सैनिक मामलाहरू, सैनिक सुरक्षा, सैनिक नभनौँ सुरक्षा मामलाहरू जोड्ने काम पनि काम यसभित्र छ। भनेपछि यो जुन विकास मोडल गरिबी उन्मूलन गर्ने भनेर एमसीसी गठन भएको 2003 र 4 देखि चाहिँ यो पारिदै भएको जुन देखियो, अमेरिकाले गरिब मुलुकमा चाहिँ गरिबीको कारणले उनीहरूमा धेरै आक्रोश भएको हुनाले यो एउटा आतंककारी घटनाहरू बढ्यो। त्यसकारणले अब गरिबी उन्मूलन गरिनुपर्छ र त्यसको लागि एमसीसी लगायतका यस्ता निकायहरू लाई अगाडि बढाउनु पर्छ भनिएको पनि रणनीति हो। त्यो देखावटी मात्रै हो, त्यो असली रूपले गरिबी निवारणको लागि ल्याइएको आएको यो होइन। देखावटी हो है। गरिबीहरू म्यानेज गर्न सकिन्छ भने अन्दाज सही चाहिँ ठुल्ठुलो व्यापारी, ठुल्ठुलो पुँजीपतिहरूको लागि अझै नयाँ धनराश मिलोस् भन्ने खालको चाहिँ योजना हो। यो नेपालमा अहिले प्रस्तावित एमसीसी को अन्तर्गतको प्रसारण लाइन अनि सडकको कुरा मात्रै होइन, सिङ्गो एमसीसी को योजना चाहिँ जर्ज बुश राष्ट्रपति भएको बेला सुरु भएको। उहाँले भन्नुभयो सुरुमा यसलाई प्रस्तुत गर्दा यो पार्टनरसिप विथ बिजनेस हो है। त्यसपछि अरू धेरै कुरा चाहिँ थपेको छ। र यो चाहिँ अमेरिका सरकारले सहायताको नाममा पैसा चाहिँ उपलब्ध गर्ने अनि अमेरिकी बिजनेसहरूको लागि चाहिँ अब बिजनेसको अपर्च्युनिटी, इन्भेस्टमेन्टको अपर्च्युनिटी, स्रोत साधन लिने चाहिँ बाटो खन्ने, चिलो बाटो खन्ने भन्ने योजना हो। भनेपछि डाक्टर तेजन, नेपालकै सन्दर्भमा हेरौँ, नेपालमा तपाईले यो एक हिसाबले पाखा पारिएका महिला, मधेसी, जनजाति, दलित, निमुखा समुदायलाई जोडेर लामो समय झन्डै 4 दशक अनुसन्धान गर्नुभएको हामीले तपाईको सिभी हेर्दा थाहा पायौं। भनेपछि एमसीसी जसरी नेपालमा लागू भयो, हेर्नुस् यसको अफिस यहाँ यति 5 स्टार होटलमा छ। जुन सम्झौता कार्यान्वयनमै आएको छैन त्यहाँ 1 अर्ब भन्दा बढी खर्च भइसकेको भन्ने मिडियाहरुमा बाहिर आइरहेको छ। सत्य तथ्य भित्रका व्यक्तिहरूले नै जानुन्। र यो पनि नेपाल सरकारले यो सम्झौता नभएसम्मको खर्च बेहोर्ने गरेर नेपालले बेहोरिरहेको भन्ने सुनिन्छ। जुन बेला 2017 मा यो एमसीसी चाहिँ हस्ताक्षर भयो यसको सम्झौतामा, त्यो बेलामा पनि 5 स्टार होटलमा राम्रै पार्टी चल्यो भन्ने पनि समाचारहरू बाहिरिएका छन्। यस्तै गरी
यो समाजवाद उन्मुख नेपालको गरिबी उन्मूलन हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ डाक्टर ड्यासन? अब यो कुन वर्गबाट कुन वर्गको लागि बनाएकै व्यवस्था हो भने सङ्केत चाहिँ दिन्छ त्यो कुराहरू। 2017 मा जब त्यो सम्झौता भयो, अब तिनीहरू त धेरै सचुर छन् हैन, आफ्नो व्यवस्थापन गर्छ। त्यति बेलादेखि थायरीको लागि केही पैसा चाहिँ खुला गर्यो है। त्यो सम्झौतामा हेर्ने हो भने यति पैसा व्यवस्थापनको लागि, तयारीका लागि, विज्ञापनको लागि, प्रचार प्रसारको लागि हैन, सभासदहरू चाहिँ आफ्नो पक्षमा ल्यानका लागि, आदिको लागि धेरै पैसा चाहिँ छुटायो है। त्यो त्यति बेलादेखि खर्च गर्न पाइयो। त्यो सिलसिलामा तपाईँको याकन यदीको अफिस बन्यो आदि। त यो पैसाको कुरामा एकछिन जाउँ जस्तो लाग्छ। यो अनुदान हो कि होइन भन्ने प्रश्न राख्न उचित नै छ। जब धेरै मानिसहरू, मैले सुनेको धेरै मानिसहरू जो यसको पक्षमा छन्, के भनिरहेका छन् भने यत्रो पैसा अनुदानको रूपमा आउने, कुनै नो स्ट्रिङ्स अट्याच्ड आउँदै है, हामी कसरी किन इन्कर गर्छौँ हैन, त्यस्तै भनिरहेका जस्तो लाग्छ। भनेपछि यो यत्रो पैसा अनुदान हो कि होइन त त्यसो भए तपाईँको दृष्टिकोणमा? मेरो दृष्टिकोणमा हुँदै होइन। अब खाली पैसाको कुरा गर्ने हो भने अनुदान हो कि होइन प्रश्न राख्न सक्छ। पैसा र अन्य चाहिँ मूल्य जोडेर हेर्ने पटक्कै होइन अनुदान है। यो धेरै खर्चिलो हुन्छ नेपालको लागि। तर खाली पैसाको कुरामा जाउँ एकछिन। अब कति भनिरहेका छन्, 500 मिलियन होइन भनिरहेका छन्। यो चाहिँ यो अमेरिकी डलर सड्याएको प्याकेजको रूपमा आइरहेको छ। तपाईँ हेर्ने हो भने अनि नेपाल चाहिँ 130 मिलियन राख्नुपर्ने नि होइन, त्यही हो। अब त्यो पैसा नेपालमा आउनु पर्ने समेत नै छैन है। तिनीहरू सिधै त्यो ठेकेदार जो हुन्छ है, अरू जे खर्च हुन्छ, तपाईँको टेक्निकल कन्सल्टेन्ट कति हुन्छन् होइन, त्यो सबै पैसा यिनीहरू सिधै तिर्न सक्छन् है। त्यो व्यवस्था छ। यदि अमेरिकी कन्ट्र्याक्टर हो भने, यदि कुनै वैदेशिक कन्ट्र्याक्टर हो भने, त्यो यो पैसा नेपाल मार्फत आउनु पर्ने पनि छैन। जुन पैसा नेपाल मार्फत MCA को खातामा बस्ने आउँछ है, मानिलु त्यो यहीँसम्म कन्जुसी छ है। मानिलु त्यो नेपालको MCA को खातामा अलिकति केही समय बस्छ, अलिकति ब्याज थप्छ है। यो ब्याज सिधै MCA लाई फर्काइदिनु पर्छ है। त्यति पनि कमाउनु नपाउने त नेपालको लागि। अब यो पैसा राख्नेको यो थालिका है, एकछिन हेर्नुहोस्। नेपाल चाहिँ अगाडि सबै बुझाइदिने अनि अमेरिका चाहिँ क्रमबद्ध रूपमा राखिदिने। यो सम्झौताभित्र बिना शर्त 30 दिनको सूचना दिएर MCC-ले, अमेरिकाको MCC-ले है, त्यसबाट ब्याक हुन सक्छ, त्यसबाट हट्न सक्छ अनि बाँकी पैसा दिँदैन है। जब त्यसैले सुरुमा नेपाल सबै पैसा दिइसकेको हुन्छ, अमेरिका अलिकति पैसा दिइसकेको हुन्छ, यिनीहरू कुनै कारण नदेखाउँदै तिनीहरू 30 दिनको सूचना दिएर, अब तिनीहरू चाहिँ कारण देखाएर तिनीहरू 1 दिनको सूचना नदिइकन तिनीहरू आफूले हट्न सक्छ अनि अर्को 1 रुपियाँ पाउँदैन। जति नेपालसँग छ त्यो सबै फर्काइदिनु पर्ने हुन्छ। अनि अर्को सामान्य यो नवउडनकारी खालको कुराहरू छन्। न कर लाग्छ, अब यो योजनाबाट नेपाल कसरी पैसा कमाउने, न कर लाग्छ, न VAT लाग्छ, न यो विदेशीहरूको ठुलो थलबमा के लाग्छ होइन। त्यो सब फेरि चाहिँ जो लगानी गर्छ त्यो आफ्नो नाफा सहित बिना कुनै लाइसेन्सिङ फी सहित चाहिँ उनीहरू विदेश दिन सक्छन्। 2 अकाउन्टेन्ट, नेपाली अकाउन्टेन्टहरू यसमा बोलेका छन्। एकजना चाहिँ धेरैलाई सुनेका छन् होला बहसको कार्यक्रममा अस्ति।
तिनीहरू यो अनुदान हुँदै होइन भने उनीहरू हिसाब गरिरहेका छन्। अर्को चाहिँ नेपाली काङ्ग्रेसको महासमितिको सदस्य विज्ञान प्रसाई भने अकाउन्टेन्ट चाहिँ बोल्नु भएको छ, मजाले बोल्नु भएको छ। उहाँ चाहिँ यो अनुदान हुँदै होइन, बरु वास्तवमा नेपालले जति जति पैसा राख्दैछ त्यो आखिरी चाहिँ अमेरिकाको लागि अनुदान हुनु पुग्छ है, उहाँको हिसाब। यो इस्ट इन्डिया कम्पनीले भारतले आएको जस्तो भने ठुलाना गर्नुभएको छ। अब तपाईको कुराले त यहाँ धेरै किसिमका भाष्यहरू निर्माण भएका छन् एमसीसीलाई जोडेर। कतिले भन्दै छन् कि जस्तै रत्न संसारले पनि एउटा अन्तर्वार्तामा भनिरहनु भएको छ 4-5 करोडको 1 किलोमिटर ट्रान्समिसन लाइन चाहिँ बन्ने प्राधिकरणले बनाइरहेको सन्दर्भमा 20 करोड खर्च गरिँदैछ भनेर उहाँले बोलिरहनु भएको छ। त्यस पछाडि यो नेपालको गरिबी निवारणको प्रोजेक्ट हुँदै होइन, बरु भारतको गरिबी निवारण चाहिँ हुन्छ भन्ने पनि रहनु भएको छ। अर्को अमेरिकाले भारतमा नेपालको विद्युत लगेर भारतलाई खुसी पार्ने, नेपालमा प्रोजेक्ट दिएको छ भनेर नेपाललाई नै खुसी पार्ने र चीनसँगको आफ्नो एउटा जुन रणनीति छ त्यसलाई सफल पार्नलाई चीनलाई चिहाउने आँखी झ्यालको रूपमा नेपाललाई प्रयोग गर्न लागेको भन्ने पनि भाष्यहरू निर्माण भएको छ। तपाईले नि यतैतिर संकेत गर्न खोज्नु भएको हो? हो त्यो कुराहरू पनि छन्। यो प्रसारण लाइनको आन्तरिक हिसाब आदि चाहिँ त्यसमाथि मैले अध्ययन गरेका छैन। उहाँले गर्नुभयो, उहाँले अकाउन्टेन्ट पनि हुनुहुन्छ, त्यसैले उहाँको कुरा ध्यानपूर्वक सुन्यो हुन्छ जस्तो लाग्छ। उहाँले मजाले उहाँ समाजशास्त्री होइन, उहाँ अकाउन्टेन्ट हुनुहुन्छ, अनि उहाँ चाहिँ सोध्नुभयो यो प्रसारण लाइन जो नेपालको बिजुली चाहिँ सरल भारतसम्म पुर्याउँछ, कसरी नेपाली गरिबी निवारण गर्छ भने सोध्नुभयो। यो गर्दैन, यो बुझ्नुपर्छ है। अनि एमसीसीको अन्य योजनाहरू है, पुरा भइसकेका सम्झौताहरू अन्तर्गत भएको कार्यक्रमहरू को अध्ययन गर्ने पनि जरुरी छ। तिनीहरू कि त यो एनर्जी सेक्टरमा कि त ल्यान्ड रिफर्म अनि एग्रो बिजनेसमा है बढी चाहिँ योजनाहरू गरिरहेका छन्। अफ्रिकातिर यिनीहरू ठुलो ल्यान्ड ग्राब गरिरहेका छन् है। मालीको अनुभव, माडागास्करको, बेनिनको अरू पनि छन्। घानाको अनुभव हेर्ने हो भने मान्छे धेरै सर्काको हुन्छ। नेपालमा त डाक्टर डेसन एउटा ठुलो बुद्धिजीवी सर्कल, अलि काठमाडौँको अलि राम्रै स्कलर भनेर चिनिने बुद्धिजीवीको माझमा त यसले नेपाललाई धेरै ठुलो हित गर्छ, अझै भन्ने हो भने सर्वसाधारणको जीवन स्तर उठ्छ। नेपालीको जीवन स्तर उठ्छ। यो निकै ठुलो बरु यो सफल भएन, पारित भएन भने चाहिँ नेपाललाई घाटा हुनेछ भन्ने पो भाष्य अगाडि बढिरहेको छ। त तपाईले त फेरि विश्वभरि चाहिँ यसको नकारात्मक कुरा हाबी भएको पेश गर्नुभयो प्रमाणहरू। यो कहाँनिर यत्रो ग्याप छ फेरि? अब यो ट्रिकल डाउन इकोनोमिक्सको थर्क हो है तिनीहरूको है। अनि त्यो कस्तो छ भने अब सब कुरा है माथि बुझाइदिने, मालिकलाई बुझाइदिने है। अनि यो के भन्छ भने तिनीहरू हगी गर्ने पनि यो सुन भएर खस्छ झर्छ होइन। तपाईँ खायो भने, छिप्यो भने, राख्यो भने, जम्मा गर्यो भने तपाईँ धनी हुने हो है। ट्रिकल डाउन इकोनोमिक्सको सार कुरो त्यो हो। अनि यस्तो खालको योजनाबाट चाहिँ हुने कुरा त्यो पनि हुँदैन है, त्यो पनि हुँदैन। तपाईले मान्छेलाई विस्थापित गर्छ होइन, विस्थापित गर्छ। यो सडकहरू जनताहरूको आवश्यकताहरूको लागि बनाउने सडकहरू पनि होइनन्। यो एउटा सहायक बाई द वे अलिकति चाहिँ फाइदा होला। यो नेपाल
नेपालमा जो बिजुलीबाट वञ्चित छन् तिनीहरूलाई आपूर्ति गर्ने योजना पनि होइन, त्यहाँसम्म नै होइन। भनेपछि डाक्टर डेसन, हामी तपाईहरु माझ पब्लिक डिस्कोर्स फाउन्डेसन, रिडरसिप क्याफे, ख्याल बगाला अनि त्यसपछि मार्फत तपाईहरुसँग लाइभमा छौं। रातो पार्टी र नेपाल लाइभबाट पनि तपाईहरुले हाम्रो प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ र हामीसँग हुनुहुन्छ नेपाल बारे करिब 4 दशकदेखि अध्ययन अनुसन्धान गरिआउनु भएको, अभियानसँग पनि जोडिनु भएका एकजना प्राध्यापक, अनुसन्धानकर्ता, त्यसपछि समाजशास्त्री, मानवशास्त्री डाक्टर मेरी डेसन। तपाईले विभिन्न लेखहरू मार्फत तर्क पनि पेश गर्दै आउनु भएको रहेछ कि यो उदार पुँजीवाद भनेको 7-8 जना विश्वका महाधनाढ्य जोसँग आधा भन्दा बढी विश्वको जनसंख्याको सम्पत्ति छ, तिनलाई चाहिँ यो उदार पुँजीवाद नव साम्राज्यवादी खालको यो संरचना निकै राम्रो सफल छ भनिरहनु भएको छ। भनेपछि एमसीसी पनि नेपालमा एउटा सम्भ्रान्त वर्गलाई चाहिँ राम्रो छ, यो सफल छ। आम निमुखा वर्गहरू जो धेरै तल पिँधमा छन् उनीहरूको लागि चाहिँ यो राम्रो छैन भन्न खोज्नु भयो? हो, त्यहाँनिर यस्तो खालको योजनाहरू अगाडि बढ्ने एक प्रकारको विश्वासघात छ हैन। जो निर्वाचित भएछन् जनताहरूलाई अब विश्वास गरेर पुर्याएका छन् हैन। यो सानसानै गरिखाने मान्छेहरूको लागि फाइर जाने घुन्ची कि हुँदैन, अति गम्भीर रूपमा हेर्नुपर्ने हो। यो उदारवादी कुरा चाहिँ एउटा अब यो डिरेगुलेसन गराउन खोजिराखेको छ संसारभरि। मतलब अब पुँजी जहाँ जान चाहन्छ त्यसलाई नचेक्ने गरी बग्न पाउँछ है। त्यसो गर्नका लागि तपाईको सरकारहरू है वातावरणीय कुरा होस्, मजदुरहरू, श्रमिकहरूको सुरक्षाको कानुनहरू होस् हैन, तपाईको फाइनेन्शियल क्षेत्रमा त्यहाँ चाहिँ देशको कुरा बचाउने चाहिँ नियमहरू होस् है, त्यो सबै बढाउने, त्यो सबै खारेज गर्ने, संशोधन गरेर वैदेशिक पुँजीवाद, यो एफडीआई भन्छ आजकल हैन, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट सब चाहिँ सजिलैका साथ भित्र आउनु पाउने अनि जे कमाउँदैछ त्यसलाई लिएर जाने न। अब यसको योजना त्यो हो। मलाई लाग्छ यहीँनिर हामी के जोड्नु पर्छ भने हामी मानव जात हामी अहिले कहाँ उभिएका छौँ भने कोणबाट अलिकति हेर्नु पनि छ। पर्यावरणीय चाहिँ विनाश धेरै अगाडि बढिसकेको छ हैन। जो ध्यान दिइरहेका छ यो सच्ची वैज्ञानिक कुरा हो, यो विचार लागेको कुरा होइन। नेपालको कुरा गर्ने हो भने नेपालमा यो मौसम परिवर्तन आदिबाट चाहिँ को प्रभावहरू धेरै चर्को हुन्छ भने चाहिँ वैज्ञानिकहरूको चाहिँ कुरा छ। डाक्टर डेसन, हामी एमसीसीमै फर्क्यौं। तपाई विश्वविद्यालयसँग जोडिनु भएको छ, म आफै पनि विश्वविद्यालयसँग आबद्ध छु र विश्वविद्यालयमा हामी यो साम्राज्यवाद, त्यसपछि यो उपनिवेशवाद, त्यसपछि मार्क्सवाद, त्यसपछाडि पोस्ट कलोनियल स्टडिज, धेरै किसिमका यी विद्रोही चेतनाहरूलाई पनि जोडेर अध्ययन अध्यापन गर्छौं। तपाईले त विश्वविद्यालयमा तपाई पनि जोडिरहनु भएको छ, अमेरिकी विश्वविद्यालयमा। तपाई एज अ रिसर्चर एन्ड प्रोफेसर, तपाईले यो एमसीसीलाई त इस्ट इन्डिया कम्पनीसँगै दाँजे हुन्छ जसरी प्रस्तुत गरिरहनु भएको छ। कुन आधारमा तपाई यति बोल्ड किसिमले बोल्दै हुनुहुन्छ यो कुरा? अब एउटा कुरा सचाउँछु, म अहिले प्राध्यापक भएर कार्यरत होइन। मेरो यो कम्प्लिमेन्ट्री चाहिँ अब पोजिसन मात्रै छ। मैले त्यसलाई धेरै अगाडि चाहिँ छोडेर नेपालमा अध्ययन गर्न आएको हो। अब निजी कारणले आफ्नो श्रीमानको स्वास्थ्यले गर्दाखेरि मात्रै म त्यहाँ छैन, म यतै छु।
अनि यो इस्ट इन्डिया कम्पनी जस्तो भन्ने कुरा चाहिँ यो त यो बडो रमाइलो छ। यो चाहिँ नेपाली काङ्ग्रेसको महासमितिको सदस्य विज्ञान प्रसाईको शब्द थियो। तर म चाहिँ इस्ट इन्डिया कम्पनीको बारेमा धेरै अध्ययन गरेँ है। लाउरेहरूको भर्ती चाहिँ त्यति बेला सुरु भएको हो है। त्यसैले मैले सोच्न थालेँ अनि हो यसको आधुनिक रूप हामी भन्न सक्छौँ यस अर्थमा कि भारतीय बेलायतीहरू भारतमा पुग्दा तिनीहरू त्यहाँ शासन गर्न आएको थिएन। तिनीहरू व्यापार गर्ने, आफूलाई धनी बनाउने, त्यहाँको स्रोत साधनहरू लिने र यिनीहरूको आफ्नो उद्योगहरूमा प्रयोग गर्ने आदिको लागि आयो हैन। इस्ट इन्डिया कम्पनी नितान्त चाहिँ मर्केन्टाइल पनि थियो र गर्दा गर्दा गर्दै तिनीहरूलाई अनुकूल भयो कि है यो जग्गा कब्जा गर्ने है यो जो सत्तामा थियो र उनीहरूलाई दुःख दिइरहेको थियो तिनीहरूसँग भिडन्त गरेर है तिनीहरू आफ्नो माताहत अन्तर्गत राखिदिने आने क्रमबद्ध रूपमा तपाईँको चाहिँ राज बन्यो। त्यहाँको तिनीहरू चाहिँ 100 वर्ष त्यहाँको शासन चलायो हैन। तर यिनीहरू नितान्त व्यापारी भएर गयो है। अब यो पनि यो अहिले वैदेशिक सहायता यो प्रत्यक्ष उपनिवेश को व्यवस्थापन को विकल्प थियो। जब चाहिँ 40s 50s मा देशहरू स्वतन्त्र हुने गयो हैन, त्यसको विकल्पमा अब कसरी प्रभाव पर्ने हैन राजनैतिक रूपमा, नीतिगत रूपमा र कसरी हाम्रो त्यो स्रोत साधनको पहुँच कायमै राख्ने भने एउटा व्यवस्था गर्नु पर्यो। यो हो हाम्रो वैदेशिक सहायताको व्यवस्था हैन। अहिले आएर जन चर्को ढङ्गले यसको व्यवसायीकरण भइरहेको छ है। त्यसको डिप्लोमेटिक पक्ष कम गइरहेको छ र अब अमेरिकाको कुरा गर्ने हो भने अहिले ट्रम्प अन्तर्गत अमेरिकाको कूटनैतिक क्षेत्रको सैनिकीकरण भइरहेको छ है। त्यो उनी त्यो दुईटा कुरा चाहिँ खासै छुटाउँदैन। व्यापार अनि रणनीति अनि यो सैनिक सुरक्षा यो चिन्ता है। यो चिन्ता चाहिँ वास्तवमा यताको राष्ट्रिय सुरक्षा नीतिभित्रको 3 खम्बको रूपमा अहिले प्रस्तुत भएको छ। अनि एमसीसी सिधै त्यसको सन्तान हो सिधै। भनेपछि तपाईँ एउटा अनुसन्धानकर्ता प्लस प्राध्यापन पेशा तथा लेखन यस्तो देश विदेश घुमेर कुना काप्चा पुग्नु भएको व्यक्ति, तपाईँ यति साहसिक रूपले एमसीसीलाई इस्ट इन्डिया कम्पनीकै स्वरूपमा देखिरहनु भएको छ। आर यु कन्फिडेन्ट डाक्टर डेसन? म के गर्छु भने अब के थियो बिपाको बारेमा मैले अलिकति बोले अनि बाबुरामको नीति जोगाउने चाहिँ उहाँको पार्टीको कुनै एकजना बौद्धिक चाहिँ मेरो विचारको बारेमा एउटा लेख लेख्नुभयो। त्यसमा उहाँले भन्नुभयो उहाँले चाहिँ सबै विरोध भइरहेको छ, मान्छेहरू के लेखिरहेको छ, त्यसबाट प्रभावित भएर है बोल्नु भएको छ। उहाँले भन्नुभयो जब मैले कसैको कुरा पढेको थिएन, मैले विपक पढेको थिएँ, विपक काफी थियो है यो कुरा बुझ्न। हुन त अब मैले मार्क्सवाद के पढेको छु, नवोदायवादको बारेमा पढेकै छु आदि चाहिँ एउटा दृष्टिकोण थियो। तर खालि त्यो डकुमेन्ट पढ्ने त्यो पुग्यो। अब यसमा पनि मैले जति सक्ने अरूको विचार म पढिराखेको छु, किनकि अब म चाहिँ यो ऊर्जाको विज्ञ होइन, यो धेरै बहुपक्षीय कुरो हो। हामी सबै मिलाएर बुझ्नुपर्ने हो यो कुरा। तर म चाहिँ सिधै डकुमेन्टहरूमा गएको छु अनि डकुमेन्टहरू काफी छन् है। नेपालको भनौँ न एउटा कुरा मात्रै उदाहरण दिन्छु। यो एमसीए है जो बनाएको छ, जो यहाँका नीतिमा बसेको छ है, अब यसलाई नेपाल सरकारको प्रत्येक अधिकार पाउने नै छ र
सरकारलाई बाँकी रहँदैन यो 5 वर्षसम्म है। यदि संसदबाट पारित गर्छन् भने है न संसद बोल्न पाइन्छ, न कुनै संशोधन गर्न पाइन्छ, न चिच्याउन पाउँछ, न अनुगमन गर्न पाउँछ, न के गर्न पाउँछ। अनि नेपाल सरकारले पनि कुनै पनि अधिकार प्रयोग गर्न सकिँदैन। नेपाल सरकारको कार्यरत मान्छेहरू पनि एमसीसी को अनुमोदन नलिएका नै त्यो काम गर्ने क्षेत्रमा प्रवेश समेत नै गर्न सकिँदैन। यो एक्स्ट्रा टेरिटोरियालिटी पनि यसमा फसिसकेछ है। डकुमेन्ट चाहिँ काफी छ बुझ्न। भनेपछि हामी यो अहिलेको यो 21औं शताब्दीको दोस्रो दशक पार गरिसक्दा पनि उपनिवेशवाद यो वा त्यो रूपमा हामी र हामी जस्ता देशहरूमा जारी छ भन्ने तपाईको दाबी हो र त्यसको एउटा प्रमाण एमसीसी पनि हो भन्ने तपाईको दाबी हो। पूर्ण निर्माण छ। पहिले उपनिवेश भएका देशहरूमा नेपालमा हामीलाई सबै थाहा छ कहिले पनि प्रत्यक्ष उपनिवेश थिएन होइन। नेपालको इतिहासमा धेरैले गर्व गर्ने कुरा पनि छ होइन। कम्प्रोमाइज चाहिँ थियो, कतिपय सम्झौता गरेर स्वतन्त्र रह्यो, तर थोरै देशले गरेको कुरो हो उपनिवेश कालको नक्सा हेर्ने हो भने। अब यहीँसम्म के लाग्छ भने अब मान्छेहरू यो कुरा मन नपराउन सक्छ। अब जो उपनिवेश व्यवस्था बोक्यो तिनीहरूको त्यो इतिहास छ, त्यो छिटो इतिहास छ, तिनीहरू अलि छिटो चिन्छन् कि है। जसरी अफ्रिकामा यो चाहिँ धेरै चाहिँ विश्लेषकहरू है यो पूर्ण उपनिवेशीकरण हो भनिराखेको छ। म किन स्व उपनिवेशीकरण भन्छु है। यो सरकार आफैले आफ्नो जनतालाई सुरक्षित राख्ने, जनतालाई सेवा पुर्याउन सक्ने नियमहरू कानुनहरू संशोधन गरेर खारेज गरेर है यो नवउदारवादी चाहिँ अर्थतन्त्र तयार पारिरहेका छ है। अनि उपनिवेशीकरण हो भन्छु म। डाक्टर डेसन, सो उपनिवेशीकरण भन्ने शब्द तपाईले प्रयोग गर्दै आउनुभएको रहेछ अलि अगाडिदेखि। यहाँ त सीमित औँलामा गर्ने शासकहरूले पो निन्त्याइरहेको छ त वैदेशिक हस्तक्षेप अनेक रूपबाट। यी निमुखा लाखौं करोडौं जनतालाई त यस सम्बन्धी केही पनि थाहा छैन नि त। नेपाली जनता सबैले त त्यसो भए यस्तो किसिमको सो उपनिवेशवादी हैकम त खोज्या होइन होला नि। यसको सबभन्दा ठुलो दोषी को हुन सक्छ त्यसो भए? मलाई लाग्छ अब एक चाहिँ यो जो सत्तामा छन् झन्डै 3 करोड नेपालीहरू आगे नै चाहिँ गाली गरिरहेका छन्, आलोचना गरिरहेका छन्। अनि बिचारा चाहिँ एकजना विदेशीको आलोचना किन थपौँ। तर वास्तवमा व्यक्तिहरू हेर्ने चाहिँ हेर्दा हामी यो सार कुरासम्म हामी पुग्दैनौँ, किनकि यो एकदम प्रणालीगत कुरा हो। यो नेपालमा मात्रै भइरहेको छैन अनि नेपाल बाहिर हेर्ने असाध्यै जरुरी पनि छ। किनकि अब नेपालमा जे भइरहेको छ त्यो त निश्चित कुरो हो, पृथक कुरो हो, पहिले नभएको कुरो हो, नौलो कुरो हो। सुन्दाखेरि उनीहरूको प्रस्तुति त धेरै राम्रो हुन्छ होइन। यत्रो डलर दिने अनि यत्रो अब गरिबी निवारणको दाबी गर्ने होइन। यो कुरा साँच्चै के हो बुझ्नका लागि अब अध्ययन गर्नुपर्ने हो। यो डकुमेन्टहरू सजिलो पनि होइन है। एउटा दफामा अर्को दफामा जोडेर हेर्नुपर्छ यो कतिसम्म नेपालको सार्वभौमिकता चाहिँ कटौती गर्ने चीज हो होइन। र अर्को देशहरूको अनुभव हेर्नुपर्छ अनि अमेरिकाको अध्ययन गर्नुपर्छ होइन। यो स्टडिङ अप भन्छ नि मानवशास्त्र समाजशास्त्रमा, सजिलो होइन है। तर हामी त्यो पनि गर्नुपर्छ। यो यिनीहरूको यो एक प्रकार नयाँ चाहिँ वैदेशिक सहायताको व्यवसायीकरणको योजना हो। नेपाल त्यसको
त्यसको माकी साङ्लोमा है माकुरा जालमा फरेको छ। अझै यो शब्द पनि भनौँ न डाक्टर डेसन, तपाईले त एमसीसीलाई अमेरिकी डलर चाहिँ बल्छीमा राउने एउटा चारो जस्तो हालेर बल्छी फ्यालेको छ र अब यो बल्छीमा पर्छ। यो एमसीसी भनेको एउटा बल्छी हो भन्नुभएछ तपाईले। बल्छी भन्ने शब्दले त अब धेरै कुरा अर्थ बोक्यो भनेपछि यो बल्छीले कसलाई तान्छ, कसलाई यसले सिद्ध्याउँछ? यो के गर्छ भने यो आइलीको योजना चाहिँ नेपालको ऊर्जा क्षेत्रको पुरा निजीकरण गराउँछ र यो फरेन लगानी वैदेशिक लगानीको लागि पुरा खुला राख्छ है। यो नेपालको यो कोरिडोर बनिने तर वास्तवमा पर्यावरणीय कोणबाट हेर्दा वाटरसेड भएको ठुल्ठुलो नदीहरूको डामहरू राख्ने होइन र बिजुली चाहिँ भारतसम्म पुर्याइदिने होइन। यो अब अरू ठाउँहरूमा है जो उपनिवेश काल भोग्यो है त्यहाँ चाहिँ ठुलो स्रोत साधनको कब्जा अनि एक्सट्र्याक्सन अनि लग्ने काम चाहिँ भइसकेको छ। दक्षिण अमेरिकाको इतिहास भोलि यो अर्को ठुलो हिमाल, संसारको अर्को ठुलो हिमालको 19औं शताब्दी र 20औं शताब्दीको इतिहास है पढ्ने हो भने यो सहयोग पुर्याउँछ। यो ठुलो चाहिँ स्रोत साधनको कब्जा अब नेपालमा सुरु हुँदैछ। भनेपछि डाक्टर डेसन त्यो सम्झौताहरू मैले पनि सरसर्ती हेर्ने कोसिसहरू गरेँ। 62 पेज, 60 पेज, 70 पेज, त्यो पनि अब विभिन्न दफा, त्यसपछि धारा, बुदा, उपदफा, त्यसपछि त्यसभित्रका अनेक बुदाहरू एउटाले भनेको कुरा अर्कोमा गएर काटेको छ। एक ठाउँमा नेपाल चाहिँ स्वाधीन रहने भनेको छ, फेरि अर्को ठाउँमा गएर नेपालको कानुन मान्ने नहुने भनेको छ। यो यति ठुलो जालो यो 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 बुझ्नलाई यहाँका बुद्धिजीवी भनाउँदाहरू एकजनाले आउनुहुन्छ र पुरा बुदा देखेर यो चाहिँ नेपालको सार्वभौमिकता विपरीत छ भन्नुहुन्छ, अर्कोले फेरि होइन यो त नेपालको लागि चाहिँ यो सुनौलो छ भनेर प्रमाणितै गरिदिनुहुन्छ। सर्वसाधारण जो व्यक्ति समुदायप्रति तपाईँ समर्पित हुनुहुन्छ, पीडितका सबाल्टर्न वर्ग समुदाय भनौँ, यी आवाजविहीन शक्तिविहीन समुदायहरूले कसरी बुझ्ने यो? जस्तो कि तपाईँले डाक्टर बाबुराम भट्टराईले यति ठुलो चौडा बाटो बनाइदिनु भयो, यति ठुलो विकासको मोडलहरू ल्याइदिनु भयो, एकता तबकाले त एकदम गुणगान गाइरहेको छ। तपाईँले त त्यसले त नेपाललाई झन् मरुभूमि बन्जर बनाउँदैछ भन्नुभयो। यो कहाँनिर डाक्टर भट्टराई जो एसियाको एउटा दिल्ली जेएनयूबाट पिएचडी गर्दा थेसिस अफ द इयर जस्तो घोषणा ले सम्मानित पनि हुनुभएको व्यक्तिले नबुझेको कि तपाईँले त्यो ग्याप कहाँनिर पुगेर तपाईँ जोडिन नसक्नु भएको? के आधारमा तपाईँले त्यो भन्नुभयो? अनि जनता त कन्फ्युज भयो नि, के बुझ्ने? अलि स्पष्ट पारिदिनुहोस् न, के कारणले तपाईँ यस्तो भन्दै हुनुहुन्छ? अब एक चाहिँ फरक मत चाहिँ हुन्छन् होइन। मान्छेको बोल्ने आधार के छ है, तिनीहरूको तर्क के छ, त्यो तर्क के आधारित छ है भनी पनि हेर्नुपर्छ। म नेपालको ठाटाबाटाहरू जस्तै म बोल्नै सक्दैन, मेरो बिफाइदा छ होइन। मैले नेपालीमा बोल्नै पर्छ यो कुरामा, नत्र चाहिँ तपाईँले भन्नुभयो जस्तै सामान्य मान्छेसम्म मैले अङ्ग्रेजीमा मजाले बोल्न सक्ला तर त्यहाँ पुग्दैन। त्यसैले मेरो त एउटा बिफाइदा छ है। तर यो अब के भन्छन् पब्लिक इन्टेलेक्चुअल कहिले भन्छन् होइन, यो बौद्धिकहरूको सामाजिक दायित्वको कुरोमा गएका छौँ हामी जस्तो लाग्छ मलाई है। तपाईँले भन्नुभयो जस्तै यस्तो दस्तावेजहरू है साँच्चीकै है विश्लेषण गर्ने चाहिँ सजिलो काम होइन है। म यसको क्रममा छु अनि मैले धेरै है मैले इतिहासको अभिलेखहरूमा महिना बिताएछु। म यो संविधान बनाउने बेलामा के हेरिराखेको थिएँ, कानुनहरू हेर्ने पनि काम गरेको छु, नेपालको कानुनहरू न। त्यसैले अनुभव छ, यो गाह्रो काम हो
है। यति भनिदिनुहोस् न, पहिला तपाईले डाक्टर बाबुराम भट्टराईलाई त्यत्रो विकास गरेर छलाङ मारेको भन्ने बुझाइ छ, तपाईले चाहिँ नेपाललाई बन्जर बनाउँदैछ भनिरहनु भएको छ, के आधारमा यस्तो भन्नुभयो? उहाँले चाहिँ यो सरल इक्वेसन गर्नुभयो, जुन कुरा गलत छ भन्छु म है। त्यो के हो भने अब राष्ट्रिय पुँजी पुग्दैन, त्यसैले राष्ट्रिय पुँजी बढाउनु पर्छ। पहिलो कुरा उहाँ चाहिँ एमसीसी वालाहरू जस्तै उहाँ आर्थिक वृद्धिबाट सुरु गर्नुहुन्छ। आर्थिक वृद्धि चाहिन्छ वास्तवमा डबल डिजिट हैन, मतलब कम्तीमा 10% चाहिँ वार्षिक आर्थिक वृद्धिमा हामी जानुपर्छ अनि मात्रै बन्छ देश हैन। अब त्यो हुनका लागि थुप्रै पुँजी चाहिन्छ हैन। त्यो पुँजी हामीसँग नभएको हुनाले त्यो विदेशबाट आउनुपर्छ। त्यसैले नेपाललाई पुरा खुलो राख्नुपर्छ। हुने अलिकति केही शर्त राखौँला कि भन्ने कुरा गर्नुभएको छ, तर गर्दै चाहिँ उहाँले त्यो पनि गर्न तयार भएन है। बीपीएसको एउटा उदाहरण हो, अर्को पनि छ जस्तो लाग्छ उहाँको कालबाट फाइनेन्सको क्षेत्रमा। अब अर्कोतिर यस्तो दबाव भइरहेको छ, उहाँ चाहिँ यसभन्दा बेटर बाटो छ भने थाहा हुँदै पनि हैन कसरी लागू गर्ने भने असहाय भएर त्यो बाटोमा लाग्नु भएको छ कि पुरा विश्वास गरेर त्यो बाटोमा लाग्नु भएको छ मलाई थाहा छैन। उहाँ सिधै ठेट उदारवादी अर्थतन्त्रको बाटोमा लाग्नु भएको छ। उहाँको थिसिस पढ्दाखेरि पनि है वास्तवमा त्यति बेलादेखि है त्यो सोच त्यहाँ छ, त्यो देखिन्छ है। वर्ल्ड ब्याङ्कको त्यो टाइमका वर्ल्ड ब्याङ्कको सिद्धान्त है को धेरै आलोचना छैन है, त्यो खाको भित्र उहाँको काम भएको हो। त्यसो भए डाक्टर डेसन बाबुराम भट्टराई उदार पुँजीवादी भाषतिर जानुभयो, नेपाललाई त्यो सुहाउँदो छैन। त्यस्तै अहिलेको प्रधानमन्त्रीले एमसीसीलाई पास गर्नलाई धेरै बल गर्नुभयो, अहिले अलि न्युट्रल हुनु भएको छ। अब परराष्ट्र मन्त्री लगायत पनि यसलाई चाहिँ पास गर्नुपर्छ भनिरहनु भएको छ। उहाँहरू पनि उदारवादी पुँजीवादी भाष जो नेपाली अहिलेको संविधान समाजवाद उन्मुख भनिएको छ त्यो बाटोबाट उल्टो हिँड्दै हुनुहुन्छ तपाईको दृष्टिकोणमा? अब यिनीहरूको कालको काम हेर्दाखेरि हो भन्नुपर्छ हैन। अब शिक्षामा निजीकरण है, स्वास्थ्यमा निजीकरण अगाडि बढिरहेका छन्, जब संविधानमा पनि घोषणा पत्रमा पनि त्यसको ठिक विपरीत चाहिँ लेखिएको छ हैन। यो दुईटा उदाहरण लिने हो भने यो अहिलेको बजेटमा यो जुन 166 जस्तो लाग्छ है, शिक्षा निजी विद्यालयहरूले सार्वजनिक विद्यालयहरूको जिम्मा लिने भने जुन कुरा आयो र विवादित छ है। यस्तो कुरा पनि कतै यो एमसीसीसँग जोडिन पनि सक्छ, हो म भन्न सक्दैन तर सक्छ। कसरी जोड्न सकिन्छ भने यो एमसीसीमा जानका लागि यिनीहरू मजाले के गरेछन् भने देशहरू आफ्नो योग्यता देखाउनु पर्थ्यो है। तिनीहरू शर्त राख्यो, त्यो शर्तहरू अमेरिकाको विभिन्न दक्षिणपन्थी चाहिँ थिङ्क ट्याङ्कहरू बनाएको शर्त हुन् र वर्ल्ड ब्याङ्कको अनि आइएमएफको शर्त हुन् हैन। सुन्दाखेरि राम्रो हैन, त्यहाँ रुल अफ ल छ कि छैन, त्यहाँ जनताहरूमा लगानी भइरहेको छैन, भ्रष्टाचार कटौती भइरहेको छैन आदि कुराहरू हैन हो। अनि त्यस अन्तर्गत चाहिँ शिक्षा र स्वास्थ्यमा है लगानी बढाउनु पर्छ भन्ने एउटा शर्त राखेको छ। सुन्दाखेरि त धेरै राम्रो है, तर एकातिर त्यसमा लगानी हुनुपर्ने भन्ने शर्त राख्ने अनि अर्कोतिर यो नीति कानुन नियमावली हेरेर संशोधन गरेर त्यसको निजीकरण गरिदिने, जसले गर्दाखेरि यो उदारवादी चाहिँ वैदेशिक सहायता र लगानी यो व्यापारी लगानीको लागि बाटो खुल्छ नि हैन। देश बाजी भएर यो एमसीसी कायम राख्नको लागि है स्वास्थ्य र शिक्षामा
यसको लगानी बढाउनै पर्छ हैन अनि अर्कोतिर त्यसको निजीकरण गरिदिने अनि विदेशी लगानी त्यसमा मजाले आउन सक्ने जुन अरू देशहरूमा धेरै भइरहेको छ र अमेरिका स्वयंमा है जनचारको किसिमले भइरहेको छ। डाक्टर डेसन, तपाईले नेपालको वाम आन्दोलनलाई पनि अलि मिहिन ढङ्गले अवलोकन गर्नु भएको छ भन्ने कुराहरू तपाईको आलेख अनुभवले देखाउँछ। नेपालको यो वामपन्थी कम्युनिस्ट आन्दोलनबाट जो उठ्नु भयो उहाँहरू यति छिटै त्यसो भए यो उदार पुँजीवादी दलदलमा किन गएर भाँसिन्छन्? के चिज त्यस्तो छ कि उहाँहरूलाई त्यहाँ गएर भाँसिन बाध्य छ? अहिलेको झन् केपी शर्मा ओली को जुन मन्त्रीमण्डल छ उहाँलाई त निकै ठुलो भारी मत चाहिँ राष्ट्रवादी नेता भएर जनताले मत दिएको हो नि त। भनेपछि किन तपाईको दृष्टिकोणले तपाईले तर्क गरे अनुसारको यो यति ठुलो भाष हो, इस्ट इन्डिया कम्पनी जस्तै हो भने त्यो पास गर्न किन मरिमेट्छन्? के कुरा छ जसले यो कम्युनिस्टलाई यति पतन बनाउन खोज्छन् नेपालमा वामपन्थीलाई? अहिलेसम्म भएको मुख्यतः पूर्व एमएलए पूर्व माओवादी को खेमाहरू हैन अरू छुट्या छन् अनि पूर्व एकता केन्द्र त्यो तीनटा मुख्यतः त्यहाँ छन् हैन। अब इतिहास हेर्दाखेरि जता सोच्दै है एमएलए त पहिलेदेखि है यो अब धेरैको आलोचना थियो एउटा एमएलए गर एउटा एनजिओ भन्ने कुरा हुन्थ्यो नि हैन 90s हैन हो पनि तिनीहरू चाहिँ यो धेरै व्यावसायिक अर्थतन्त्र को सोचमा धेरै अघिदेखि गइसकेको तर अध्ययन पनि गरेको है अरूको तुलनामा है मतलब अर्थतन्त्रको बारेमा एउटा निश्चित विचार चाहिँ एमएलए सँगै थियो है र प्रगतिशील हो यो हैन त्यो अर्कै प्रश्न हैन। र माओवादी र एकता केन्द्रमा है यो अर्थतन्त्र मार्क्सवादी चाहिँ भन्ने तर अर्थतन्त्र जो चाहिँ मार्क्सवादको एउटा जग हो है खासै धेरै चाहिँ ध्यान दिएको मैले पाएको छैन न लेखनबाट न भाषणबाट न अनुभवबाट है। त्यसैले अब सत्तामा गइसकेपछि म अझै भन्छु यो साह्रै चुनौतीपूर्ण छ नेपालको स्थिति। अब कोभिड थपेछ ठुलो विश्वभरिको मन्दी आउँदैछ केही सजिलो छैन नेपाललाई राम्रो हाँक्नका लागि त सजिलै कुरो होइन है। त्यसैले फेरि आलोचना गर्न पनि चाहँदैन तर यो चाहिँ यति असफल छ कि है अनि त्यही कारण जस्तो लाग्छ यो पुरा चाहिँ यो उडाबारी कुरामा गएको छ। यसको परिणाम यति नोक्सानी हुन्छ थाहा पाउँदै कि थाहा नपाउँदै मलाई भन्न सक्दैन तिनीहरू भन्नुपर्ने हो। तपाईको प्रोफाइल हेर्दाखेरि वाम विश्लेषक तथा यी वाम राजनीतिज्ञहरू तपाईका साथीहरू कोही भाइहरू जस्ता रहेछन् जो अहिले मन्त्रीमण्डलमा नि छ भन्ने कुराहरू नि सुनिन्छ। तर तपाईले नि कतै लेखिरहनु भएको रहेछ कि यहाँ त काठमाडौँको घरै पछि खुद्रा पसल जस्तो मानव अधिकारवादी पसलहरू छ। तपाईले एक व्यक्ति एक एनजिओ जस्तो नि भन्नुभयो। पछिल्लो समय त झन् तपाईको जिल्ला वडाहरूमा गयो भने पनि राजनीतिक दलका पार्टी कार्यालय त जग्गा दलालको एउटा अफिस जस्तो सबै नेता त जग्गा दलाल देखिन्छ, ठुलठुला नेता मन्त्री भएकोहरू पनि जग्गा दलाल देखिन्छ। यो कस्तो किसिमको समाजवादी साम्यवादी बाटोतिर हामी गइरहेछौँ? डाक्टर डेसन के देखिरहनु भएको छ तपाईँ? यो कता जाँदैछौँ हामी? अब त्यही कुरा म सुनिरहेको छु। अब अहिले आजकल चाहिँ एक घर एक एनजिओ होइन एक घर एक सहकारी भयो होइन एउटा प्रगति जो व्यापार नै हो। म प्रत्यक्ष यो देखिरहेको छैन तर धेरै सुनिरहेको छु अनि अरूको लेखबाट चाहिँ म थाहा पाउँदैछु है। यो कुरा चाहिँ जति दुःखद भए पनि यो धेरै स्वाभाविक प्रक्रिया बने लाग्छ मलाई। इतिहास हेर्ने हो भने अरू देशहरू हेर्ने हो भने अब आफैले समाजवादी साम्यवादी उन्मुख होइन भन्नेहरू क्रान्तिकारी
आफूले क्रान्तिकारी भन्नेहरू हैन सशस्त्र सङ्घर्ष चल्नेहरू हैन धेरै चाहिँ सतहमा पुग्दैनन् पुग्छन् भने है धेरै परिवार छन् कि तिनीहरू परिवर्तित हुने है कि तिनीहरू परिवर्तन गर्ने भन्ने प्रश्नमा धेरै चाहिँ आफै परिवर्तित हुन्छ अब नेपालको यो सङ्घर्षहरू हेर्दाखेरि हैन यो क्रान्तिको आडबाटो गएर है सामेल हुने भयो है शासनमा है त्यसैले पनि होला नि है तिनीहरू पुरा स्वतन्त्र पनि होइनन् त्यहाँ तिनीहरू पुरै चाहिँ तिनीहरू जनताको भरमा जनतामा विश्वास गरेर जनताको भरमा यो यो भूमण्डलीकृत पुँजीवादसँग जुट्ने चाहिँ टायर भएन त्यो चाहिँ प्रश्न छ एउटा समूह पनि छन् जसले के भनेर तर्क गर्दैछन् भने केही बुदाहरूमा त्यस्तो दुविधा छ भने त्यसलाई अलि चिन्तन मनन गरेर अलिअलि सच्याएर संशोधन गरेर यो पैसा चाहिँ फर्किन दिन हुन्न पछिल्लो धेरै अगाडिदेखिको एउटा कहावत पनि हो कि when money speaks the truth is silence भन्छ नि थालेपछि सत्य चाहिँ मौन बस्छ भने जस्तो पैसा देखेपछि धेरैलाई अब एक हिसाबले लोभ पनि लागेको छ र यो पैसालाई हामीले हाम्रै देशको हितको लागि प्रयोग गर्नुपर्छ प्रयोग गर्ने उपाय अपनाउनु पर्छ भन्ने पनि छन् के यो एमसीसी को जुन अहिलेको ग्रान्ट्सको कुरा छ त्यो चाहिँ तपाईले भने जस्तो निमुखाको पक्षमा प्रयोग गर्न सकिने सम्भावना देख्नुहुन्छ होइन यो चाहिँ हितकारी सम्झौता बनाउनै सक्दैन अब एक यदि जसरी छसरी आउँछ भने है त्यो पैसा चाहिँ कास नेपाललाई पाउने होइन है वैदेशिक ठेकेदारहरूको लागि हो हैन त्यो चाहिँ भारतको चाहिँ अमेरिकाको हैन थोरै हैन कन्सल्टेन्टहरू हैन त्यसबाट केही कमाउँछन् हैन र यो पैसा चाहिँ नेपालको लागि होइन एउटा कुरा नेपाल चाहिँ लगानी गर्नुपर्ने नेपाल चाहिँ वास्तवमा अरू धेरै लगानी गर्नुपर्ने त्यो पढ्ने हो भने सरकारको सबै अधिकार एमसीएमा जान्छ हैन तर नेपालको लायबिलिटीहरू बाँकी रहन्छ त्यसमा के घटबड भए चाहिँ लायबिलिटी नेपाल सरकारको हो आर्थिक लायबिलिटी यदि धेरै मान्छेहरू विस्थापित गर्नु पर्यो भने अनि त्यो एमसीसी को बजेटमा त्यसको लागि छुट्याएको पैसा पुग्दैन भने नेपाल सरकारलाई थप अतिरिक्त पैसा है असीमित लेखिएको छ असीमित पैसा चाहिँ बुझाइदिनु पर्ने हुन्छ अनि अरू धेरै त्यस्तो शर्तहरू छन् त्यसैले नेपालको लागि वास्तवमा यो खर्चिलो हुने यो गरिबी निवारण छुँदैन हैन यो नेपालको ठुलो सम्पत्ति सबै वामपन्थीहरू भनेका ठुलो सम्पत्ति यो विद्युत शक्ति है भगाइदिने है काम हुन्छ र खास गरी विशेष गरी नेपालको सार्वभौमिकता है झनै समाप्त गरिदिन्छ अब केपी ओली चाहिँ साँच्चैकै राष्ट्रवादी हो हामी अलिक विश्वास गर्नुपर्छ हैन तर राष्ट्रिय हित है के हो भने अहिलेको युगमा हामी बुझ्नुपर्छ यो भौगोलिक सीमाहरू मात्रै होइन नि त है तपाईको वित्तीय प्रणाली तपाईको हातमा छैन भने तपाईको देश सार्वभौम छैन खाद्यान्नमा अब आत्मनिर्भर हुन सकेन भने अनि त्यो भनेको चाहिँ कहिले पनि कुनै कुरा चाहिँ आयात नगर्ने भने होइन है र यो खाद्यान्नको सार्वभौमिकता समेत नै भन्छन् हैन त्यो छैन भने देश कति सार्वभौम छ भनेपछि डाक्टर डेसन तपाईले अर्को एउटा शब्द प्रयोग गर्नु भएको रहेछ गलपासो आफ्नै घाँटीमा आफैले सुर्किने कस्दै गरेको यो एमसीसी प्लस त्यस्ता किसिमका वैदेशिक सहायता चाहिँ गलपासै हो हामीले हाम्रै घाँटीमा त्यसो भए सुर्किने कस्दै छौं छ नि
छ नि है, अनि गर्नुपर्ने नै छैन है, यतिसम्म गर्नुपर्ने नै छैन हैन। भनेपछि यो एमसीसी भनेको तपाईको दृष्टिकोणमा गलपासै हो। हो, निश्चित नै हो, निश्चित नै हो। यो डकुमेन्टमा हेर्ने हो भने, तिनीहरूको रिपोर्ट हेर्ने भने तिनीहरू अलि सिधै पनि भन्छन् है त्यो कुराहरू, तिनीहरू बुझ्छन् हैन। यो यो अब स्रोत साधन कम गइरहेको छ संसारमा हैन। हामी प्रकृतिलाई त्यति धेरै चाहिँ प्रहार गरेका छौँ हैन। अब बाँकी रहेको कहाँ छ हेरेर है, ठुलो पुँजी त पुगिराखेको छ, नेपालको दाइलोमा पुगेको छ हैन। अब स्वागत गर्ने कि सार्थक हुने भने हो नि हैन। यो सुरक्षा पक्ष पनि छ, यो भू राजनीतिक पक्ष पनि छ र नेपालको आफ्नो सुरक्षा नीतिको कुरा पनि छ। यो इन्डो पेसिफिक नीतिसँग यो जोडिएको छ छैन भन्ने बहस निकै छ। तपाईले चाहिँ फेरि छ जोडिएको छ भन्ने नै दाबी रहेछ तपाईको पनि। के आधार तपाईले भनिरहनु भएको छ यहाँ त होइन भन्ने ठुलै आवाज छ नेपालमा? यो दाबी पनि होइन, यो लिखित कुरा हो, यो प्रमाणित कुरा हो। नेपालको राजनीतिज्ञहरूको आफ्नो मुखबाट अमेरिकाको विभिन्न माथिल्लो थरका मानिसहरू यो हो भनेका छन् भने तिनीहरू भनेका छन्। तर पनि हामी अझै चेक गरौँ हो कि होइन भनिरहेका छन्, किनकि यिनीहरू आफै भनेका छन् यदि आइपिएस अन्तर्गत हो भने हामी यसमा जाने हुँदैन है। हो, यो कसरी हो भने अब आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी त रणनीति हो। यो चाहिँ एउटा यो सैनिक राजनीति पनि हो, यो व्यापारी राजनीति पनि हो र यिनीहरूको कूटनैतिक कुरा सबै अहिले त्यस अन्तर्गत जान्छ। यो आइपिएस भनेको यो क्षेत्रगत चाहिँ रणनीति हो। अरू 5-6 छन् जो अमेरिकाको राष्ट्रिय सुरक्षा नीतिको अङ्ग हुन् है। तपाईँ त्यो दस्तावेज हेर्ने हो भने इन्डो पेसिफिक स्ट्राटेजीको कुरा आउँछ। डाक्टर डेसन, एमसीसी 2003 मा जन्मियो, आइपिएस चाहिँ 2017 मा जन्मियो। के को यो सम्बन्धै हुन सक्दैन भन्ने तर्कलाई तपाईले काट्नु भएको रहेछ। के आधारमा काट्नु भयो? यो त धेरै रमाइलो कुरो हो। अब 2002 मा है जब यो 9/11 पर्यो यहाँ त्यो ठुलो विस्फोटहरू, ट्विन टावर क्षति भयो। अनि त्यसको अर्को वर्ष चाहिँ नयाँ राष्ट्रिय सुरक्षा नीति बन्यो। त्यसमा पहिलो पटक प्रत्यक्ष रूपमा वैदेशिक सहायता है यो रणनीति भित्र राख्यो सिधै है। पहिले 2 खम्बा थियो, 3 खम्बा बनायो, कूटनैतिक अनि सैनिक, अनि अहिले थप्यो वैदेशिक सहायता है। यति बेला नै एमसीसी बन्यो अनि एमसीसी सिधै प्रत्यक्ष रूपमा त्यस अन्तर्गत राख्यो है। यो चाहिँ यो नेशनल सिक्युरिटी स्ट्राटेजीको अङ्गको रूपमा जन्मियो है। अब जब यो रणनीति फेर्नै जान्छ होइन, यो 2017 सम्मको जस्तो लाग्छ अहिले लेटेस्ट राष्ट्रिय सुरक्षा के भन्छ रणनीति छ है। हो, तपाईको पहिलेदेखिको यो नेपालको अमेरिकाको सेना त पहिलेदेखि नै थियो है। यो रणनीतिमा छैन है, त्यो पहिले स्थापना भएको हुनाले यो चाहिँ कुनै तर्क होइन थियो है। यो एमसीसी सिधै इन्डो पेसिफिकको एउटा अङ्ग हो है। यो कुनै प्रश्न नै छैन। त्यसो भए डाक्टर डेसन, नेपालमा जसले एमसीसी को पक्षमा वकालत गरिरहेका छन् उनीहरू आइदर कन्सल्टेन्ट और सर्भिस होल्डर अथवा त्यहाँभित्रको चाहिँ जब होल्डर अथवा पहिल्यै अथवा भविष्यमा केही न केही यसबाट निजी स्वार्थ चाहिँ प्राप्त गर्ने उद्देश्यले नै बोलिरहेको भन्ने तपाईको निष्कर्ष हो?
मेरो त निष्कर्ष नै छैन। मलाई लाग्छ त्यस्तो मान्छेहरू त स्वाभाविक रूपमा यसको पक्षमा बोल्छन्, तिनीहरू इन्भेस्टेड छन् होइन। अनि अर्को मान्छेहरू पनि हुन सक्छ जो त्यसको पक्षमा बोल्छन्, जो साँच्चैकै विश्वास गर्छन् यो उदारवादीकरणबाट देश बन्छ है। तिनीहरू देख्दैन कि यो अब मानिलो आर्थिक वृद्धि गरिसकेपछि थोरै थोरैको आर्थिक वृद्धि हुन सक्छ होइन। यो आन्तरिक आर्थिक असमानता बढाउँछ कि घटाउँछ समेत नै नहेर्ने मान्छेहरू छन् है। विचारधारात्मक कुरा गर्ने हो भने त्यो मान्छेहरू चाहिँ स्वाभाविक रूपमा इमानदारका साथ है यसको पक्षमा हुन्छन्। त्यहाँ निजी स्वार्थी जोडेका हुनु पर्ने नै छैन नि होइन। सिसाली दुवाई खालको हुन्छ जस्तो लाग्छ यस्तो मामलामा। त्यसो भए एमसीसी लागू भयो भने यो त गलपासो हो भन्नुभयो, तपाईँले लेख्नु पनि भएछ। यो गलपासो हो भने यो खोल्न पनि सकिन्न, कसै भने आफै अब आफ्नै प्राण जान्छ भनेपछि यो त्यसो भए लामो समय यतिकै अड्केर बस्ला तपाईँको विचारमा कि जसरी नै पास गर्ला? अहिले भनेको हजुर यो अहिले पास हुन्छ कि हुँदैन भनेको हो, होला कि नहोला तपाईँको विचारमा? नहुनु पर्ने हो। धेरै गाह्रो के लाग्छ भने अब इज्जत पनि यसमा फरिसकेको छ होइन। एउटा कुरा 2/3 पारित गर्न सक्छन् र दुर्भाग्यवश प्रतिपक्ष पनि यसको पक्षमा छ। त्यसैले यो पारित नहुने हो भने समाजवाद उन्मुख बनिएका निर्वाचित भएको पार्टीका नेतृत्वले र सरकार हाँक्नेहरूले यो दस्तावेजहरू राम्रोसँग हेरेर विचार गर्नुपर्ने हुन्छ। यदि उनीहरू साँच्चै यसभित्रको विष बुझ्छन् भने तिनीहरू पारित गर्छन्, मलाई अझै लाग्दैन होइन। तर त्यो धेरै अरू कुरासँग जोडिएका छ अनि त्यो हुन्छ भने धेरै आश राख्न सकिँदैन। यो जनताहरूले बोल्न पर्ने विषय हो, नत्र चाहिँ यो जनताको दबावबाट पारित नहुन सक्छ, नत्र चाहिँ धेरै आश गर्न सकिँदैन जस्तो लाग्छ मलाई। डाक्टर डेसन, तपाईँ प्रतिपक्ष एकमुष्ट यसलाई पारित गर्नुपर्छ, हामी भोट हाल्न तयार छौँ भनेर तयार छन्। शेरबहादुर देउवा नेतृत्वको नेपाली कांग्रेस यो एमसीसीलाई अहिले यही क्षण यही 1 सेकेन्ड भित्र भए पनि पास गर्न तयार छन्। प्रधानमन्त्री पनि तयार हुनुहुन्थ्यो, केही समय न्युट्रल जस्तो देखिनु भएको छ भनेपछि उहाँहरूको कहाँ ट्युनिङ मिल्छ कि यस्तोमा एउटै लाइनमा उभिनुहुन्छ? एकजना महाराष्ट्रवादी कम्युनिस्ट पर्नुभयो, अर्को उदार पुँजीवादी विचारधारालाई अँगाल्ने पर्नुभयो। ट्युनिङ चाहिँ यस्तो किन मिल्छ? यो भित्र के एउटा रहस्य हुन सक्छ? खै अब मलाई नेपाली उखानहरू एकदम मन पर्छ, तर सधैँ बुझ्छु यो बनाए कि गराए भने केही छ नि होइन। हामी गराए हेर्नुपर्छ, धेरै कुरा मिल्छ। त्यो बाबुराम सम्बन्धी जुन लेख लेखेँ त्यसमा मैले कहाँसम्म टिप्पणी गरेँ भने उहाँको अर्थमन्त्री उहाँको अर्थनीति र रामशरण महतको अर्थनीति छुटाउनै गाह्रो, भिन्नतै छैन थिएन होइन। त्यसैले अब यति बेला थिएन भने अहिले किन हुने होइन। भनेपछि अहिलेको तपाईको अर्थमन्त्रीको जुन बजेट भाषणबाट आएको कुरा र रामशरण महतको बजेट भाषणबाट आएको कुरा अर्थनीति उहाँहरूको पनि त त्यति भिन्नता छ? तपाईलाई के लाग्छ? मैले भन्न सक्दैन अहिले यो बजेट नै बजेट भाषणको अध्ययन गर्ने बाँकी नै छ। धेरै अब जति योजना सुनेको छु धेरै मिल्दो जिल्दो त छ नि त है। अब म तपाईकै अर्को एउटा शब्दमा जान्छु। तपाईले शिलावाद भन्ने एउटा शब्द प्रयोग गर्नु भइरहेको छ। शिलावाद मतलब चाहिँ हामी गाउँमा मकै भाज्ने अथवा बाली भित्र्याउँदा अलिअलि एउटा दुईटा छुटेको टिप्न जान्थ्यौं, शिला खोज्न जाने।
तपाईले यस्तो तर्क गर्नुभएको छ, त्यो तर्कले निकै युवा सचेत तार्किक वर्गलाई झकझक्याउन बाध्य पार्छ कि नेपालको स्रोत साधन चाहिँ हामी नै यो सो उपनिवेशवाद लागू गर्नको लागि झ्याल ढोका हामीले हाम्रो देशको खोलिदिने, विदेशीले आएर सबै हाम्रो स्रोत साधन सोरेर लाने, अनि हाम्रा युवा चाहिँ खाडीतिर गएर शिला खोजे जस्तो रेमिटेन्सको भरमा बाँच्नु पर्ने, यसलाई भन्छौँ हामी शिलावाद। शिलावादले देश अगाडि जाँदैन भन्दै हुनुहुन्थ्यो। एमसीसीले पनि शिलावादकै पृष्ठपोषण गर्छ? एकदमै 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 गर्छ है। अरू पनि बनिरहेका छ, न बुजुलीकरण गराउँछ देशभरि है, र अब अरूले यसको डिटेलको बारेमा राम्रो बोल्न सक्छन्, तर आर्थिक फाइदा पनि नलाग्ने है, यो निर्यातबाट भन्ने कुरा पनि आइरहेको छ थाहा भएका मान्छेहरूबाट। यति मात्रै होइन कि अब यो ऊर्जा सेक्टर, म एउटा रमाइलो कुरा मैले अलि भर्खर देखेकी थिएँ भन्छु। एमसीसीले आपूर्तिको सूचना छाप्या छ अहिले नेपालको यो जानका लागि है, विदेशमा यो सबस्टेसनहरू र प्रसारण लाइनहरूको लागि। अनि यसमा उनी के भनेछ भने यहाँ अहिले वैदेशिक लगानी गर्ने धेरै अनुकूल हुन्छ, किनकि यो अमेरिकी सरकार को ग्यारेन्टी छ, मतलब अमेरिकी सरकारको फेस भएको हुनाले है तपाईको लगानी चाहिँ खेर जान्छ भने तपाईँ डर गर्नु पर्दैन। अनि थप यिनीहरू भनेछन् अहिले आउने दशकमा नेपालमा बिलियन्स अफ डलर्सको बिजुली एनर्जी सेक्टरमा बिलियन्स अफ डलरको लगानीको सम्भावनाहरू खुल्ने नै छन् भनेपछि यो एमसीसी हामी अझै जोडेका छौँ। तपाईको फोटो गयो छ, हामी छौँ जोडेका छौँ। यो एमसीसी चाहिँ यो ढोका खोल्ने काम हो, त्यही अर्थमा पनि यो बल्छी मात्रै हो भन्छु म, र यो धेरै सस्तो हो अमेरिकाको लागि। यदि $500 मिलियन को लगानी गरेर नेपालको पुरै एनर्जी सेक्टर को निजीकरण गराउन सक्छ र फरेन इन्भेस्टमेन्टको लागि खुलाउन सक्छ, जो ब्राजिल पछि दोस्रो ठुलो हैन एनर्जी यो हाइड्रो शक्ति हो संसारमा है, र पछि बिलियन्स आउने दशकमा बिलियन्स अफ डलर्सको इन्भेस्टमेन्ट चाहिँ गर्न पाउँछ। यो त धेरै सस्तो हो, 500 मिलियन हो कि होइन त? भनेपछि नेपाल र नेपालको सन्दर्भको स्वाधीनता निकै ठुलो सङ्कटमा छ भन्ने तपाईँ स्पष्ट हुनुहुन्छ? छ। त्यो छ भने कसले कुन लेभलबाट के गर्नुपर्छ त डाक्टर डेसन? अब यसलाई इन्कार गर्नुपर्छ। जसरी श्रीलङ्काले अन्तिमसम्म, नेपाल जस्तै अन्तिमसम्म पुग्दा राम्रो हेरेर यो हाम्रो हितमा होइन, हामी यसमा फस्दैनौँ भने अहिले भर्खर घोषणा गरेका छन् हैन। कसैले अब देशको इज्जत जान्छ हैन, कसैले यहाँ इन्भेस्ट गर्ने आउँदैन, यो गरिसकेपछि आरी बनिरहेका छन्। अब श्रीलङ्का त्यस्तो केही डर गरेका छैन, त्यस्तो हुँदैन पनि है। तपाईको यो रत्न होइन, रत्न श्रेष्ठ, रत्न संसार श्रेष्ठ हो, उहाँको त्यही तर्क थियो, मलाई ठिक लाग्यो हैन। अब विभिन्न कारणले यहाँ चाहिँ इन्भेस्ट गर्न चाहन्छन् अहिले है, यसलाई इन्कार गरेर केही फरक पर्दैन, फर्केर आउँछ, अर्को देशमा फर्केर आउँछ नि त। डाक्टर डेसन, एक थरीले त अमेरिकालाई चिड्याउनु रिसाउनु भनेको त ठुलो मूल्य चुकाउनु पर्छ, अन्तर्राष्ट्रिय रूपले पनि हामी ब्ल्याक लिस्टमा पर्छौँ, अरू दात्री निकायले वैदेशिक लगानी गर्नेहरूले पनि हात झिक्छन्, हामी धेरै ठुलो भड्खालोमा जाकिन्छौँ पो भन्छन् त।
अब ब्ल्याक लिस्टमा पर्ने कुरा गर्नु पो यो 2012 जस्तो लाग्छ यो एउटा वैदेशिक चाहिँ वित्तीय कार्य दल नेपालमा आउन थाल्यो यो बाबुरामको पालोमा जस्तो लाग्छ यो मनी लन्ड्रिङ सम्बन्धित आदि चाहिँ कानुनहरू बनाउनै पर्छ नत्र नेपालमा कसैले लगानी गर्ने छैन यसको ब्याङ्किङ सिस्टमसँग हामी कामै गर्दैन नेपाललाई आर्थिक संसारमा नेपाललाई बहिष्कार गर्ने सिधै धम्की गरेर आयो है अब वास्तविक धम्कीहरू त्यसरी आइरहेका छन् है त्यसरी आइरहेका छन् यसबाट त होइन नि है यसलाई इन्कर गरेर है आफ्नो स्वाभिमानी स्वतन्त्र अर्थनीति हामी बनाउँछौँ भन्ने हो अरु के होइन तपाई भन्दै हुनुहुन्छ नेपालको सार्वभौमिकता एमसीसी लागू भयो भने खतरामा पर्ने मात्रै होइन असंलग्न परराष्ट्र नीतिको पनि मृत्यु हुन्छ र स्वाधीनताको पनि मृत्यु हुन्छ भन्नुहुन्छ एउटा समूह भन्नुहुन्छ यसलाई पारित नगरेमा चाहिँ धेरै कुराको मृत्यु हुन्छ भनिन्छ यो हामी कस्तो गलत पासोमा फसिसकेछौं त एकपछि अर्को सरकारले उनीहरुको सहमतिमै अझै भन्ने हो भने जुन बेलामा यो अगाडि बढ्यो त्यो बेलामा नेपाली कांग्रेस र माओवादीको गठबन्धनको सरकार थियो कृष्णबहादुर महरा पनि यसमा जोडिनु भएको छ भन्ने विश्लेषणहरू बाहिर आउँछ त्यसपछि ठुलठुला नेताहरू यहाँ जोडिनु भएको छ मलाई लाग्दैन कुनै पनि ठुलो नेता यहाँ नजोडिनु भएको छ यस्तो अवस्थालाई चिरेर तपाईको अभियान यसको लागि एउटा दबाव प्रतिरोध गर्न त निकै चुनौती पो छ नि त त्यसकारणले यो त ठुलो चुनौतीमा फसेको होइन डाक्टर देसन हामी अब चुनौती चाहिँ छ मलाई लाग्छ यो कुराहरुमा एमसीसी स्वयं बन्द पनि अब नेपाल इन्डो पेसिफिक अन्तर्गत हुने माने तयार छ कि छैन भन्ने सवाल हो यदि अब इन्डो पेसिफिक अन्तर्गत हामी होइन भने प्रत्यक्ष रूपमा घोषणा गर्न थाल्छ भने दुःख पाउँछ होला अमेरिकाबाट किनकि अमेरिका त प्रष्ट रूपमा आफ्नो दस्तावेजहरुमा भनेको छ इन्डो पेसिफिकमा हामी कुनै पनि राष्ट्र छोड्ने होइन है छुट्ने होइन है we will exclude no country है भनेपछि सबै यिनीहरुको त्यो चाटा मुनि उनीहरु लान खोजिरहेका छ अब यो एमसीसी यसको अंग हो एमसीसी यसको व्यापारी अंग हो एक किसिमले न तर नेपाल अमेरिकाको अहिलेको नीतिमा है यो सुरक्षाको कुरा है अन्तर्गत नै है व्यवसायिक कुरा आएको छ है र जोडिएका छन् र सैनिक कुरा पनि जोडिएका छ है यो ट्रम्पले है अगाडि सरेका नीतिको एउटा सबैभन्दा खतरनाक पक्ष चाहिँ धेरैले बनिरहेका छन् है त्यसैले यो एमसीसी बिना पनि है यो इन्डो पेसिफिकमा है हुन्छ कि भन्ने प्रश्न त बाँकी रहन्छ एमसीसी बीआरआई को प्रतिस्पर्धक हो यदि हामी संसारभरि हेर्ने हो भने यो विभिन्न टापुहरू बनाउँछ देशहरूभित्र जुन क्षेत्रफल भित्र यो पूर्वाधारको योजनाहरू बन्छ वा वैदेशिक एग्रो बिजनेस चल्छ अनि यो जुन त्यसबाट जे उत्पादित हुन्छ त्यो विदेशिन्छ हैन त्यो क्षेत्रफल चाहिँ यो देशको पुरा मातहतमा रहँदैन त्यहाँनिर सार्वभौमिकताको खतरा पनि छ तर यो टापुहरू हेर्ने हो भने अनि बीआरआई को रोड हेर्ने हो भने हैन यो दुईटा ठूलो शक्ति